हामीले पनि राज्यसँग केही मागेको होइन, हामीलाई त्यस्तै देऊ भनेर मागेको होइन। हामीले राज्यसँग के मागेको भने सकिन्छ भने 50% अनुदान, त्यो सही किसान हो कि होइन फिल्डमा गएर हेरेर त्यसलाई के आवश्यक परेको छ, हामीले त्यो पैसा भनेको छैन, के आवश्यक परेको छ। जस्तो मलाई घाँस खेती गर्नु छ, त्यसलाई काट्ने औजार चाहियो, बोक्ने साधन चाहियो, अथवा घाँसको बिउ चाहियो हैन, अथवा यहाँ मलाई मिल्किङ पार्लर गाई दुनी मेसिन चाहियो, त्यो दियोस् 50% अनुदान। 50% म कस्टिङ तिर्छु, मलाई 100% अनुदान दिनु चाहिएन। अनि भोलि बिहान हामी जस्तै साथीभाइ अब म बसेन ऊ बसेन, मलाई हेरेर यो समाजले सबैले अब यो पेसामा आन्न नफरत गर्छ अथवा उसले अवहेलना गर्छ, हुँदैन त्यो त डुब्यो हामी डुब्नु छ र भन्छ, त्यो गर्दैन। अनि समग्रमा भोलि बिहान के हुन्छ भनेपछि तरकारी दाल चामल हर चिज, दुध हर चिज बाहिरबाट किन्ने, अनि बाहिर पैसा जाने, यहाँका मान्छे सबै बाहिर जाने। अनि समग्रमा हेर्दा फेरि निर्यातका कारण अथवा परदेश अथवा अरू देशमा निर्भरता भएका कारणले आज चाहिँ त्यस्तो अवस्था भयो। हो अब यो देशका भोलि बिहान नेताहरू त बाहिर भागिहाल्छन् सेक्युर, किनभने अहिले पनि छोरा नातिहरू सबै सेक्युर छन्, तर दुःख पाउने भने आम पब्लिक हो। हामीले पनि सबैलाई सचेत गराउनुपर्छ। अहिले त मैले के देख्दैछु भनेपछि अब 12 वर्ष बसेँ, आज आएर 7-8 वर्ष व्यवसाय गरेँ, त्यो बिचमा फेरि म अहिले खाडी मुलुकलाई सम्झिरहेको छु, तर परिवारसित बसिरहेको छु। हिजो खुसी थिएँ, केही हुन्छ कि गरिन्छ कि अब हुन्छ भन्दै 7 वर्ष बिताइयो, तर अहिले लास्टमा आएर भएको सबै चिज गुमाएर परिवार बाहेक सबै चिज सम्पत्ति जति कमाइएको थियो, जति पैतृक सम्पत्ति थियो, जति आफूले दुःख मेहनत गरेर एक्लै बसेर खाइ नखाइ गरेर कमाएको थियो, त्यो सबै गुमाइने भयो। किन? मेरो लागि यो गाई हिजो मैले 80,000 90,000 1 लाख हालेर गाई किनेको थिएँ, अहिले त्यसै फ्री लगेर गाई दुध दुहेर खानुस् भन्दाखेरि कसैले गाई लाग्दैन, सडकमा लगेर छोड्ने भयो। यो मेरो 0 रुपियाँको भयो क्या, म विस्थापित भयो भने त यसलाई लगेर छोड्ने हो। हाम्रो कृषि सेक्टरमा छुट्टाएको बजेट सरकारलाई अथवा सरकारका यी मातहतका कर्मचारीहरू उहाँहरूले एउटा सेटिङमा आफ्नो सालोलाई चाहिँ यहाँ चाहिँ कृषि फर्म खोल्न लगाउने, आफूले चाहिँ उहाँ बजेट निकासा गर्ने अथवा बजेट मिलाउने, यहाँ बाख्रा पाल्न लगाउने, उहाँ बाख्रामा 100वटा बाख्राको बजेटमा पालेपछि यति पैसा दिने अनुदान गर्ने सेटिङमा चाहिँ यो कुरा मिलाउने। स्वाट उसले यहाँबाट निवेदन हाल्यो सालाले, अनि भेनाले चाहिँ त्यसलाई मिलाइदियो, एउटा कर्मचारी पिउनलाई यहाँ पठाइन्छ निर्देशन गर्न, यताउता गर्छन्, आधा पैसा भेनाले खायो आधा पैसा सालाले खायो। मेरो बुवाले सायद मलाई लाग्छ दाङ जिल्लामै पहिलोचोटि अस्ट्रेलियन बोके, साउथ अफ्रिकन बोके, 3 लाख रुपियाँ 2,80,000 रुपियाँ हालेर काठमाडौँ इन्टरनेसनल एयरपोर्टबाट गाडी बुकिङ 25,000 रुपियाँ गाडी बुकिङ गरेर यहाँ ल्याएर झारेको अवस्था पनि छ। बाख्रा स्रोत केन्द्र हामीले गराउने सोच थियो, विचार थियो, र हामीले एउटा नयाँ नस्लको जस्तो बाख्राको कन्टेक्समा किन 3 लाख रुपियाँ हालेर किन साउथ अफ्रिकाबाट झिकाइयो त? स्थानीय सरकारले अथवा प्रदेश सरकारले हामीलाई त्यो चिज दिए भए त्यति पैसा कस्टिङमा हामी जान्थेनौँ। भुस पराल ढुलानी गर्ने साधन हुनु पर्यो हामीलाई। अब मैले एउटा गाडी यो दुध बोक्ने अटो किन्दा 7 लाख 8 लाख पर्छ, अब त्यो कसरी हुन्छ त? मैले अब बाइकमा गएर कतिचोटि त म लोटेर मेरो दुध घोप्टाएर मेरो तपाईँको खुट्टा कहिले हात आउँछ, अब किनभने डिसभ्यालेन्स हुन्छ, ट्राफिकले दिएको त्यस्तै जरिमाना काट्छ होइन, मेरो त्यो बाध्यता हो किन? अटो दिए त मलाई त्यसलाई 1.5 लाखमा अटो दिए अथवा 2 लाखमा अटो दिए त मैले त्यो बाइक किन्ने थिएन अरे। अटोमा अहिले त म पनि सुरक्षित सजिलो पनि होइन। अब मेरो हैसियत छैन, मैले एउटा थोत्रो बाइक किनेको छु, त्यो थोत्रो बाइक अब लोडका कारण डिसब्यालेन्स हुन्छ, कहिले अब अरूलाई हान्ने कुरा हुन्छ होइन, कहिले मै आफै ऊ हुन्छ, कहिले मेरै दुध अब दिसभरि लागत एकातिर छ दुध घोप्टाएर आउँछु भनिसकेपछि। दर्शकबिन, विगत 7-8 वर्षदेखि बहुउद्देश्यीय पशुपन्छी तथा कृषि फर्म सञ्चालन गर्दै आउनुभएका तेजबहादुर केसी हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 डाँडाखुटीमा आएका छौँ। यहाँ बाख्रा पालन तथा गाई पालनमा के कस्ता सम्भावनाहरू रहेका छन्, के कस्ता चुनौतीहरू रहेका छन् र मुख्यतया चाहिँ कृषकले आजभोलि भोग्नु परेका मेन समस्याहरू के छन् त्यसबारेमा जस्ताको त्यस्तै कुराहरू राख्नेछौँ। तपाईँ बाख्रा पालन गराउने सोचमा हुनुहुन्छ या गाई पालन गर्ने सोच बनाउनु भएको छ या गर्दै आउनु भएको छ? यदि त्यसो हो भनेपछि तपाईँको लागि यो भिडियो अत्यन्त लाभदायी अनि फलदायी अवश्य नै साबित हुनेछ। आज हामी कृषकका पीडाहरू अनि गाई पालन गर्दाखेरि, बाख्रा पालन गर्दाखेरि भुसाहरूका, घाँसहरूका अनि त्यसै गरी बजारीकरणका समस्याहरू पनि तपाईँको माझमा राख्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ केही परामर्श लिन चाहनुहुन्छ भने पनि हामी हाम्रो सरको नम्बर तल स्क्रिनमा राखिदिनेछौँ, त्यहाँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब नै हाम्रो सरलाई स्वागत गरौँ। तेजबहादुर सर, स्वागत छ हजुरलाई। धन्यवाद। तपाईँको यो मिडिया मार्फत केही किसानका 2-4वटा कुरा राख्ने मौका दिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद तथा साथै मेरो हजुरहरूलाई नमस्कार।
तपाईँले विगत धेरै लामो समयदेखि बहुउद्देश्यीय रिदम पशुपन्छी तथा कृषि फार्म सञ्चालन गर्दै आउनुभएको छ। कतिको सन्तुष्टि हुनुहुन्छ? सन्तुष्टि यो मानेमा छु कि अब आफ्नो देशमा आफ्नो परिवारसित केही रोजगार दिन र आफू रोजगारी भएकोमा सन्तुष्टि छु। रोजगार त गरियो र केही लगानी पनि गरियो होइन, यस मानेमा म सन्तुष्टि छु। तर चाहिँ लगानी गरे बापत अब आफ्नो उत्पादनलाई बजारमा लगेर एउटा बिक्री गर्ने सम्बन्धमा जाँदाखेरि आफ्नो उत्पादनले बजार मूल्य नपाउँदा धेरै दुःख लागेको छ। त्यसमा अहम भूमिका हाम्रो प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारको हुँदो रहेछ। हाम्रो देशमा अहिलेको राजनीतिक, अहिलेको कानुन, अहिलेको बिचौलिया हाबी हुनाका कारण अहिलेको अन्तिम चरणमा आउँदा आफ्नो व्यवसायलाई धराशयमा राखेर, आफ्नो जीवन नै धराशयमा राखेर हिजो केही खाडी मुलुकमा 2-4 पैसा कमाएर जोडेको सम्पत्ति अहिले आएर लास्टमा व्यवसाय पनि धरापमा र आफ्नो सम्पत्ति पनि बेचेर एउटा ऋण तिर्ने अवस्थामा जाँदा दुःख लागेको छ। तपाईँले भन्नुभयो कि समस्या बजारीकरणमा आयो भनेर। के कस्तो खालको समस्याहरू आयो? बजारीकरण कस्तो भयो भने अब यहाँ उत्पादन, यहाँ व्यवसाय, म आफ्नो गर्नुपर्ने कुरा र काम मैले व्यवसायमा लगानी गरेँ। व्यवसायलाई एउटा फलदायी र उत्तरदायी र आफ्नो मेहनत गरेर मेरो उत्पादन या बाख्राको सेक्टरमा होस् या गाईको दुधको सेक्टरमा होस्, मैले त्यसबाट क्षति बिहोर्नु परेन। यहाँबाट राम्रो आम्दानी भयो अथवा राम्रो साथ दियो व्यवसायले, त्यसमा म सक्सेस भएँ। तर त्यसलाई बजारीकरण गर्दा अथवा बजारसम्म लग्दा मेरो उत्पादन र लागत बराबर भयो। अब उत्पादन र लागत बराबर भइदिएपछि बिचको मुनाफा ग्याप भइदियो। त्यो हो एउटा प्रोप्राइटर अथवा सञ्चालकलाई आउने प्रॉफिटले त्यसले व्यवसाय अगाडि बढाउने अथवा दिगोपन राख्ने व्यवसायलाई भन्ने कुरा रहन्छ। त्यो कुरामा नरहेर उत्पादन र लागत बराबर हुने र रेट नपाउने, त्यो पनि असीमित समयसम्म 1-2 महिना ल रेट पाएन, अफ सिजन होला, त्यसमा त्यो नरहेर बजारमा गइसकेपछि त्यो 2-3 वर्षसम्म त्यसको उत्पादन र लागत बराबर हुने। अहिले त लास्टमा आएर के देखियो भनेपछि हिजो महिनामा 35-40 हजार रुपियाँ खर्च आउँथ्यो, 1 लाख रुपियाँ कमाइन्थ्यो, 30-40 हजार रुपियाँ बचत हुन्थ्यो हिजो 2-4 वर्ष अगाडि। अहिले मूल्य वृद्धिको चरम चुली छोयो। तपाईको आफ्नो उत्पादन बजारमा मूल्य पाएन, अर्थात् तपाईको बिचौलिया हाबी भए। बिचौलियाले हाम्रो उत्पादनको रेट उनले गर्ने भयो। त्यो कारणले उनले हामीले उत्पादन गरेको फाइदा बिचौलियाले लिने, हामी चाहिँ हामीलाई सधैँ तपाईको उत्पादन र लागत रेट बिचमै मिलाएर राख्ने अथवा मिलाएर दिने त्यो पैसा। त्यो कारणले गर्दा अब अहिले बिचमा आएर त्यसलाई निगम गर्ने हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, अर्थात् हाम्रो देशकै नियम फितलो भइदियो। त्यसलाई भनौँ कन्ट्रोल गर्ने कुनै मिडिया अथवा माध्यम भइदिएन। त्यो भावनाले बिचमा आएर म जस्तै बाख्रा व्यवसाय होस् अथवा गाई व्यवसाय होस् अथवा भैँसी व्यवसाय होस् अथवा तरकारी फलफुल होस्, यी सेक्टरमा अथवा कृषि, समग्र कृषि प्राणीमा जो व्यक्ति आउनु भएको छ, फिल्डमा मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, उहाँको अहिले लागत र मेहनत खेर छ। यो बिचमा अलिक त राजनीतिक अथवा चाहिँ देशका मेन ठाउँमा बस्ने कानुनकर्ताहरू अथवा विज्ञकर्ताहरू असफल भए जस्तो देखियो। जो मूल्य वृद्धि भयो त्यसले चाहिँ मुख्यतया चाहिँ किसान चाहिँ मारमा छन् भन्न चाहनुहुन्छ? हो, एकदम। अब हिजो तपाईँको यसमा लागत कस्टिङ केमा जोडिन्छ भने पशुले घाँस खाने नै हो। त्यस्तै गरेर अब घाँसमा तपाईँको कस्टिङ कम होला। जस्तो साथीभाइले कसैले घाँस खेती गर्नुभएको छ, कसैले गर्नुभएको छैन, अलि धेरै आउला, गरेले अलि थोरै आउला। तर के हुन्छ भने लास्टमा इन्डमा के हुन्छ भने दानामा कस्टिङ आउँछ। दानामा के भइदियो भने हिजो 2078 सालमा यही वैशाख जेठमा तपाईँको 2200-2300 रुपियाँ कुइन्टल मकै थियो भने अहिले 79 मा आएर अब त्यो मकै तपाईँ 4900
5000 रुपियाँ कुन्टल भइदियो। हिजो त्यही दाना तपाईँको 20वटा गाईले मेरो खोरमा 35,000 कस्ट आउँथ्यो भने र 20वटा गाई दुना बकेर्ना र ब्याउनी गर्दा आधा गाई ब्याउनी र आधा गाई दुना हुँदा तपाईँको मेरो महिनामा 1,20,000 30,000 दुध जान्थ्यो। जस्तो मानिलिउँ 1500-1600 लिटर दुध जान्थ्यो, त्यसले चाहिँ 1,20,000-25,000 भयो भनेपछि तपाईँको कस्टिङ यताउता म्यान पावर कटायो भनेपछि हामीलाई 20-40,000 30-35,000 आउँथ्यो। अब अहिले आएर के भइदियो भने 35,000 दाना लाग्थ्यो त्यो वर्ष त्यो महिनामा ती महिनामा भने अब अहिले 79 आएर के भयो भनेपछि त्यही दाना 35,000 लाग्ने दाना 70,000 लाग्ने भयो। हिजो 78 अथवा 77 अथवा 75 मा एउटा मान्छेले 10,000 मा काम गर्थ्यो भने अहिले हामीले 15,000 दिनुपर्छ। हिजो भुसा 48 रुपियाँ 50 रुपियाँ बोरा पाउँथ्यो भने अहिले 125 रुपियाँ बोरा भयो। हर चिज मूल्य वृद्धि भयो। तर दुधको रेट भने सरकारी रेट, अब यो मैले बुझेको छैन, सरकारी रेट भनेर 60 रुपियाँ। अब हामीले अहिले पनि तुलसीपुर उपनगरपालिका 19वटा वाडा मध्येमा हाम्रो तुलसीपुर बजारीकरण दुधकोमा अब डेरी व्यवसाय साथीभाइले के भन्नुहुन्छ भने डेरी व्यवसायहरूले तपाईँहरूलाई त सरकारी रेट दिएको छौँ, अनि त्यसमा हाम्रो के दोष छ? हामीले पनि अब गुनासो र यसरी चाहिँ तपाईँको पनि बिजनेस धराशायी होला, हामी विस्थापित हुनु भने त तपाईँ पनि विस्थापित हुने हो हैन। घाटा खाएर कुनै पनि व्यापार चल्दैन। म न विस्थापित होला, अर्को विस्थापित होला, अर्को विस्थापित होला, भोलि आउन दुध त बजार नआउला अथवा कहीँबाट आउला, त्यो त कस्टिङको हिसाबबाट आउने हो। र हाम्रो कस्टिङ हाई भयो, तपाईँहरूले हामीलाई के बचाउनु पर्छ, तपाईँ पनि अलिकति केही खानुहोस्, अलिकति हामीलाई पनि के बचाउनुहोस् भन्ने सन्दर्भमा उहाँहरूले के हुनुहुन्छ भने सरकारी रेट सरकारले तोकेको रेट दिएछ भन्नुहुन्छ। अब सरकारले रेट तोकेको रेट हो। अहिले उहाँहरू सरकारी निकायका कुनै पनि व्यक्ति आएर मेरो गोठमा बस्नुहोस्, 2 दिन बस्नुहोस्, 1 दिन बस्नुहोस्, 4 दिन बस्नुहोस्, इन्भेस्टिगेसन गर्नुहोस्, त्यसले कति घाँस खान्छ, त्यसले कति दाना खान्छ हैन, त्यसले त्यो गाई कतिमा किनिएको, त्यो गाईमा म्यान पावर कति लाग्छ, सबै चिज टोटल गरेर मलाई पनि अब त्यो उसले कति मेहनत गरेछ त्यो अनुसार उसले प्रति लिटर मलाई 5-7 कति दिनु पर्ने हो। म खुसी छु, तर प्रफिट दिनु पर्यो मलाई, 5 रुपियाँ होस् या 7 रुपियाँ प्रति लिटर लागत कटाएर इन्भेस्ट कटाएर हैन। त्यो कटाएर दिएपछि त्यसको मूल्य निर्धारण हो। र यो मूल्य निर्धारण के हो भनेपछि 6 महिना 5-5 महिनामा अहिलेको रेसियो, अहिलेको यो ग्रोथ रेट हेर्दा, सबै चिजको महँगी हेर्दा यो दुधको भने 2-2 महिना 4-4 महिनामा अपडेट हुने। अब तपाईँको 1 वर्षमा अथवा 2 वर्षमा अपडेट भइदिन्छ, त्यसले त हामीलाई ठेक्दै थिएन, कसरी ठेक्छ? हिजो बजारका हर चिजहरू तपाईँको महँगी। मैले भने न, हिजो 78 सालमा तपाईँको 2300-2400 रुपियाँ कुन्टल मकै थियो, 2200 रुपियाँ कुन्टल मकै थियो भने अहिले 4800-5000 पुगिसक्यो भने त हाम्रो कच्चा पदार्थ त्यही हो। कच्चा पदार्थ बढिसक्यो भनेपछि त यसको दुधको रेसियो बढ्नुपर्ने हो। र त्यसमा के भइदिएछ भनेपछि कतिपय उपभोक्ताहरूलाई पनि हामीले जनगुनासो आउँछ, हामीले त 90 हालेर खान्छौँ दुध, तपाईँहरूले किन 60 मा दिनुहुन्छ त? अब हाम्रो विकल्पै छैन। हामी भने एउटा उद्यमी हो, हामीसित भोल्युममा गाई हुन्छ, हामी भोल्युममा गर्नुपर्ने हुन्छ। हामीले घर गरेर हाम्रो नैतिकता आधारले अथवा चाहिँ एउटा पैसाको पनि कुरा हुन्छ। जस्तो घर दिँदाखेरि हाम्रो कलेक्ट हुँदैन पैसा, कसैले 1,000 आज देला, कसैले भोलि 2,000 देला, पर्सि 4,000 देला हैन। व्यवसाय रूपमा पाल्या बेला कहिले बिरामी भइला, त्यो हिसाबले कहिले आफू नभइएला हैन। त्यो फुटकर घर दिँदाखेरि चाहिँ त्यो नभइ नै सक्छ, म्यान पावर नपाइन सक्छ हैन। हर कुराको समस्या भएको हुनाले हामीले दिनुपर्ने एउटै होलसेलमा हो हैन, अथवा एक ठाउँ हो। त्यहाँबाट संसारको बिजनेस ट्रेन्ड हेर्दा के हुन्छ भनेपछि जो प्रोप्राइटर हो, जसले प्रोडक्ट गरेछ त्यसले फुटकरमा बेच्ने कमै हुन्छ, कमै बिजनेस हुन्छन्। प्रायः उसले होलसेलमै एउटा सेलिङ पोइन्टहरू हुन्छन्, उसलाई त्यहाँ दिने हो, त्यहाँबाट उसले गर्ने हो। त्यो अलिकति सम्भावना पनि अब आफ्नो सेक्टरमा अथवा कति साथीभाइहरूले त त्यो पनि गर्नुभएको छ, घर लगेर दिनुभएको छ। कतिपय साथीभाइहरूले अब अलिक ठुलो भोल्युममा गर्ने, अब त्यो उसले हामी प्रायः अब होलसेल एक ठाउँ दिनुपर्ने हुन्छ। त्यो होलसेलमा दिने क्रममा के छ भनेपछि जस्तो 90 मा उपभोक्ताले दुध खाइरहनु भएको छ, उहाँले त सही प्राइस दिनुभएको छ हो, वास्तवमा ठिक कुरा हो। अहिलेको उसमा 90 त्यो ठिक हो, मूल्य वृद्धिका यस्ता भइसक्यो। अब हामीले समग्र पाउने हिसाबले फेरि हाम्रो 60 रुपियाँ पाउने, 61, 62, 60 हैन। अब ल्याक्टोफ्याट भने चाहिँ एसएनएम बाँध। अब हिजो 2078 सालमा 77 सालमा हामीले चाहिँ तुलसीपुरमा एउटा हामीले चाहिँ एउटा हाम्रो राष्ट्रिय पशुपालन दुध उत्पादन महासङ्घ नेपाल भनिन्छ, हाम्रो एउटा किसानको नेतृत्वमा हामीले चाहिँ एउटा किसानलाई पनि हुने उपभोक्तालाई हुने भनेर चाहिँ एउटा तुलसीपुर स्थानीय नगरपालिकाको समन्वयमा, स्थानीय सरकारको समन्वयमा हामीले चाहिँ एउटा मिटिङ बसेर हामीले के गर्यौँ भनेपछि हामीले दिनुपर्ने के हो भनेपछि उस कस्टमरलाई क्वालिटी हो, हाइजिनिक हो। त्यसमा हामी कमेन्ट गर्छौँ, कोसँग कमेन्ट गर्नुपर्छ, कोसँग हामी डिल गर्नुपर्छ, हामी त्यो दिन तयार छौँ, तर हामीलाई रेट दिनु पर्यो भन्ने कुरा गरिसकेपछि तुलसीपुरमा 2077 सालभन्दा अगाडि एनालाइजर मेसिन भन्ने कुनै पनि थिएन।
अहिले त्यसको कम्प्युटरद्वारा एउटा मेसिनरीद्वारा त्यो ल्याब चेन्ज हुन्छ, त्यसको क्वालिटी गुणस्तर चेक हुन्छ। अब हामी हाइजेनिकमा नि अब हामीले एउटा अलिकति सुधारिएको भकारो पहिला जस्तो आम परम्परागत भन्दा अलिकति स्ट्यान्डर्ड अलिकति मिलाएर आफ्नो पुँजीले आफ्नो स्थानीय स्रोत साधनले भेटाएसम्म हामीले आफ्नो संरचनालाई एउटा अलिकति व्यवस्थित बनाएछौँ होइन। हाइजेनिक कुरामा क्वालिटी कुरामा हामीले 100% हामीले सकेको क्वालिटी, यदि बजारमा लगेको दुध त्यो क्वालिटी एउटा क्वालिटी छ र हाम्रो यहाँ आएर गाई दोहेर अर्को क्वालिटीको दुध पाइन्छ भने त्यसको 100% हामीले ग्यारेन्टी दिन सक्छौँ अथवा त्यसको हामी सजाय भागीदार छौँ, जिम्मेवार हामी छौँ। तर त्यस्तो क्वालिटी दिने हामीले एउटा वातावरण गऱ्यौँ, क्रिएट गऱ्यौँ होइन। यहाँको स्थानीय सरकार सदा अथवा कस्टमरलाई त्यो हामी ग्यारेन्टेड गऱ्यौँ। तर कस्टमरले पनि एउटा रेट त दे 90 होइन। बिचमा यो रेट त 90 अहिले भर्खर आएको हो होइन। 79मा 70मा एउटा रेट थियो होइन। तर चाहिँ के भयो भने त्यस बेला अलिक महँगी कम थियो र कमै भए पनि थोरै भयो भने आउँथ्यो। अहिले त भने कस्तो भनेपछि 100मा 100 लस छ, 100 लगाएछौँ 100 नै घाटा छ क्या। त्यस्तो भइसकेपछि 2079 अहिले वैशाखदेखि मैले यतातिर गाई व्यवसायबाट बाहिर निस्किने निर्णय गरेँ। किन सुन्नमा चाहिँ यस्तो आउँछ कि राज्यले चाहिँ किसानहरूलाई चाहिँ बढी हेरिरहेको छ कि कृषकहरूलाई बढी राम्रो ब्याज दरमा अनुदानहरू पनि दिइरहेछ भन्ने कुराहरू आइरहेछ। यसमा तपाईँको गुनासो के छ, के भनाइराख्नुहुन्छ? एक्ज्याक्टली एकदम राम्रो कुरा सोध्नुभयो होइन। वास्तवमा हामीले पनि राज्यसँग केही मागेको होइन, हामीलाई त्यस्तै देऊ भनेर मागेको होइन। हामीले राज्यसँग के मागेको भने सकिन्छ भने 50% अनुदान, त्यो सही किसान हो कि होइन फिल्डमा गएर हेरेर त्यसलाई के आवश्यक परेको छ, हामीले त्यो पैसा भनेको छैन, के आवश्यक परेको छ। जस्तो मलाई घाँस खेती गर्नु छ, त्यसलाई काट्ने औजार चाहियो, बोक्ने साधन चाहियो, अथवा घाँसको बिउ चाहियो होइन, अथवा यहाँ मलाई मिल्किङ पार्लर गाई दुनी मेसिन चाहियो, त्यो दियोस् 50% अनुदान। 50% म कस्टिङ तिर्छु, मलाई 100% अनुदान दिनु चाहिएन। अर्थात् लगानी गर्ने बेला बिजनेस जहिले पनि बेस लेभलबाट स्टार्टिङ हुन्छ, बिचमा जाँदाखेरि भोल्युम अगाडि दुधको आफ्नो मार्केटिङ पनि बढ्दै जान्छ र बिजनेसलाई पनि व्यापारलाई पनि अहिले त अगाडि बढाउने अथवा ठुलो भोल्युममा लग्नुपर्ने हुन्छ। त्यसको लागि मेन भनेको इन्कम अथवा चाहिँ इन्भेस्ट गर्ने स्रोत चाहिन्छ। त्यो हामीलाई ब्याङ्कबाट सब्सिडी लोन भन्ने एउटा सरकारले नीति ल्याएको थियो योभन्दा 1-2 वर्ष अगाडि। त्यो एकदम जायज थियो, त्यो किसान धेरै सेटिस्फाई पनि थिए, धेरै किसानहरूले त्यो एकदम गरेको थियो। हो त्यसमा अब कसैले मिसयुज गरेको थिए, त्यो त निगम हो अथवा ती संस्थाहरूले हेर्ने दायित्व हो, हाम्रो कुरा होइन हो। कसैले ल्याएको थियो, 2-4 गाई देखाए, 2-4 बाख्रा देखाए, अनुदान ल्याए, खाए, पैसा सब्सिडी लोनमा पैसा ल्याए, खाए, एकातिर गए, त्यस्तो अन्य सेक्टरमा पैसा प्रयोग गरेको थिए। त्यो गर्ने भने त हाम्रो जिम्मेवारी होइन, हामी किसानको अथवा हामी उत्पादन गर्नेको होइन। त्यो जिम्मा त सरकारको अथवा ब्याङ्कले दिन्छ, ब्याङ्कले गर्नु पर्यो, अडिटरले हो भने अडिटरले हेर्नु पर्यो, दिने मात्रै कुरा होइन। यहाँ त कस्तो भने पहुँचको आधारमा दिएपछि त्यसले खायो कि कतै अन्य सेक्टरमा मिसयुज गरिरहेछ कि, अथवा एउटा ब्याडको बोका दियो त्यसले काटेर खायो कि, बिहामा छोरालाई खुवायो कि होइन, अथवा मर्यो कि, त्यसको कुनै निगम छैन। अथवा त्यो कस्तो व्यक्तिलाई दियो, बाख्रै नपाले मान्छेलाई बोका दियो होइन। अब दुध उत्पादन गर्ने भनेर पैसा दियो, सब्सिडी लोन दियो, त्यो दुध उत्पादनमै त्यो पैसा गएन क्या। अथवा 2-4 दिन यसो गाई भैँसी पाले जस्तो गर्यो, 50-60 लाख रुपियाँ ल्यायो सब्सिडी लोनमा, अनि त्यो पैसा अन्य सेक्टरमा अब घडेरी किनेर तस्करी गर्ला अथवा कारोबार गर्ला अथवा गाडी किन्ला होइन। त्यसो छैन। त्यो भावनाले के हो भनेपछि सरकारले हाम्रो किसानको माग भने मलाई जस्तो लाग्छ 100मा 90% किसानको माग के हो भने सरकारले हेर्ने, एकैचोटि दिने होइन, यो दिँदै नदियोस्। अनुदानका कुरा त यो सरकारले ल्याउँदै नल्याओस् क्या। हाम्रो नाममा यदि बजेट छुट्याइन्छ त्यो बजेटै नछुट्याओस् क्या। हामीलाई के हो भने दियोस्, यस्तो चिजमा दियोस्, आधा के 50-50 आछ होइन। 50% सरकारको, 50% हाम्रो इन्भेस्ट, र त्यो पनि एकदम निगम गरेर हो कि होइन। सम्बन्धित निकायमा फिल्डमा गएर कर्मचारी हुन्छ कि अथवा चाहिँ स्थानीय सरकार हुन्छ कि अथवा प्रदेश सरकार, केन्द्र सरकार, त्यो जहाँबाट आएको, जो स्रोतबाट आएको, एकदम टाइट गरेर। अब हामी त्यहाँ बिचमा के भइदिउँ भने तपाईँको गर्ने भन्दा पनि नगर्ने मान्छेहरूले हाबी भयो। हामी गर्ने मान्छे आज आएर विस्थापित, आज आएर हामीले नपाउने होइन, त्यो सेवा सुविधा नपाउने। हामी कोही अब सरकारले दिएछु भनेछ, गरेछु भनेछ, हामीले पाएको छैन। यो कहाँ गयो त भनिसकेपछि तपाईँको मिडिया मार्फत तपाईँका यी स्रोत साधन जो छन् अहिले यी निकायहरू, मैले यो भन्न चाहन्छु कि तपाईँको आम मिडिया मार्फत आम अब सरकारी निकायका कर्मचारी अथवा साथीहरूले पनि हेर्नुहोला, आम किसानले पनि हेर्नुहोला, बुद्धिजीवी गरिब वर्ग जसले हेर्नुहुन्छ, तपाईँले यो कुरा बुझ्नुहोस् कि आउनुहोस्,
नेपालमा हामीले नगरे कसले गर्ने हाम्रो देशमा हामीले नै गर्ने हो हैन हामीले नै उत्पादन गरेर आज देशमा आयात घटाउने हो निर्यात बढाउने हो अर्थतन्त्रलाई राम्रो मजबुत गराउने हो हैन देश कहिले पनि बाहिरको सिटिजनले अथवा बाहिरको नागरिकले गराउने हैन आफ्नै देशका नागरिक नेता जनता सबै मिलेर बनाउने हो गर्नुपर्छ नगरेर केही पनि हुन्न हैन गर्नुपर्छ तर गर्नेलाई वातावरण गरिदिनु पर्यो त्यो जिम्मेवार भनेको अभिभावक भनेको सरकार हो यो देशको सुरक्षाकर्मी अथवा निकाय हो सरकारका ती तलका तबकाका निकायहरूले त्यो चिजलाई वातावरण सुविधा सेवा गराउने हो र हामीले पनि उत्पादन गरेका चिजहरू दिदारी कस्टमर अथवा यी ग्राहक उपभोक्ताहरूलाई गराउँदाखेरि हामीबाट पनि सेवा पाउनुपर्छ उहाँहरूले हामी मात्रै पीडित भयौँ भने हैन उहाँहरू पनि पीडित हुनुहुन्छ आज 20 रुपैयाँ किलो भान्डा किसानको उसबाट तरकारी उत्पादन गर्ने साथीहरूले 20 रुपैयाँ किलो भान्डा उसको बारीबाट जाँदैन बजारमा गएर 80 90 हाल्नु परेछ 70 हाल्नु परेछ त्यो पैसा मार्जिन कसले ल किसान त 20 रुपैयाँ किलो भान्डा लाँदाखेरि उसको लागतै उठ्या छैन भनेपछि त्यो मार्जिन किसानलाई पनि होस् त्यो मार्जिन बीचमा बसेर उसले पनि आफ्ना घरका परिवार पालेछ दिसभरि बसिरहेछ अथवा भाडा तिरेछ त्यसलाई पनि केही आओस् र उपभोक्तालाई पनि 5-10 रुपैयाँ उसले पसल अरे तरकारी बारीमा आउन सकेन उसकोमा उसले हुँ आफ्नो घर अगाडि पायो भने उसले थोरै पेमेन्ट दिनुपर्छ सुविधाका आधारमा हैन उसलाई पनि त्यो चिज होस् हैन भन्ने मेरो बुझाइ हो सोचाइ हो अब हुन त अब हाम्रा साथीहरू धेरै पढे लेखेका धेरै बुद्धिजीवी धेरै यो सम्बन्धी अध्ययन रिसर्च गरेका मान्छेहरू साथीभाइ हुनुहुन्छ हैन उहाँहरूलाई कस्तो लाग्छ मेरो अध्ययन र रिसर्च के हो भने म साधारण पढे लेखेको मान्छे साधारण एउटा वर्कर भिजामा बाहिर गएको मान्छे मैले 3वटा देश बसेँ 12 वर्ष बसेँ त्यो बसाइमा मैले त्यहाँको रिसर्च त्यहाँको डेभलपमेन्ट त्यहाँको पोलिटिसियन त्यहाँको हर चिजहरू देख्दा मैले के लाग्छ भने जे हो त्यहाँका जनताहरूले त्यहाँको त्यहाँको सरकार त्यहाँको सबै रुल रेगुलेसनले तीहरूलाई बाँधेछ हो बदमासी संसारका जुनै पनि देशमा हामी नै हो बदमासी हामी नै हो वास्तवमा त्यसलाई म नै चोर हो म नै फटा हो हैन म नै सबै चिज हो म नै विद्वान हो तर विद्वानलाई विद्वानमा श्रेणीमा राखिदिनु पर्यो चोरलाई चोरलाई श्रेणीमा राख्ने स्थान अथवा चाहिँ त्यसलाई गाइडलाइन गर्ने के हो भने समग्र देशको एउटा कानुन विधि पद्धतिले त्यसलाई बाँध्ने हो हर देशमा त्यो छ नभए हैन हुन्छन् त्यस्तो बदमासी गर्ने त्यसलाई त उनीहरूले कन्ट्रोल गरेका छन् निगम छ तर यहाँ कन्ट्रोल होइन छारातन्त्र अहिले त मैले के देख्दैछु भनेपछि अब 12 वर्ष बसे आज आएर 7-8 वर्ष व्यवसाय गरेँ त्यो बिचमा फेरि म अहिले खाडी मुलुकलाई सम्झिरहेको छु तर परिवारसित बसिरहेको छु हिजो खुसी थिएँ केही हुन्छ कि गरिन्छ कि अब हुन्छ भन्दै 7 वर्ष बिताइयो तर अहिले लास्टमा आएर भएको सबै चिज गुमाएर परिवार बाहेक सबै चिज सम्पत्ति जति कमाइया थियो जति पैतृक सम्पत्ति थियो जति आफूले दुःख मेहनत गरेर एक्लै बसेर खाइ नखाइ गरेर कमाएको थियो त्यो सबै गुमाइने भयो किन त भन्दा कृषिमा चाहिँ लगानी अहिले हेर्नुहोस् मेरो संरचनामा मात्रै लगभग 35-40 लाख रुपियाँ खर्च भएको छ अब मैले छोडेपछि त यो संरचना त वेस्ट मेरो लागि त्यो घाँस खेती सुन हो कसैको लागि त्यो झार हो त्यो त्यसै दिए पनि लाग्दैन मेरो लागि यो गाई हिजो मैले 80,000 90,000 1 लाख हालेर गाई किनेको थिएँ अहिले त्यसै फ्री लगेर गाई दुध दुहेर खानुस् भन्दाखेरि कसैले गाई लाग्दैन सडकमा लगेर छोड्ने भयो यो मेरो 0 रुपियाँको भयो क्या म विस्थापित भयो भने त यसलाई लगेर छोड्ने हो अनि यो संरचना भित्कायो भने त हिजो 10 लाखमा बनेको संरचना 1 लाखमा पनि कबाडीमा जान्न भनेपछि त म त सकेँ नि अब यति बेला मलाई सस्टेन गर्ने सरकारको के सपोर्ट थियो भने सब्सिडी लोन थियो अथवा अब स्थानीय सरकारले आम हामी जस्तै किसानहरू म विस्थापित होइन आम किसान यो मैले समग्र किसान मेरो तुलसीपुरबाट मैले 19वटा वडाको कुरा गरिरहेको छु दुध उत्पादनमा काम गर्ने फिल्डमा साथीहरू बाख्रा पाल्ने म दुईटा यी चिजमा कनेक्ट छु र सबै साथीहरू भाइसित अब हाम्रो भइरहेको हुन्छ हैन कुराकानी भइरहेको हुन्छ भेटघाट भइरहेको हुन्छ के कस्तो छ हैन अनि केही समस्या परे आदान प्रदान पनि गरिन्छ केही जान्ने कुरा बुझ्ने कुराहरू धेरै कुराहरू छन् हैन यी पशुपन्छीमा पनि समस्या आएका कुराहरू सोलुसनको कुराहरू दुध निकाल्ने कुराहरू मासु बढाउनेको कुराहरू लागत कम गर्नेका कुराहरू हाम्रो कुनै हालतमा कुनै सेक्टरबाट लागत घटाउने उपाय छैन उत्पादनको रेट छैन बजारमा सबैले त्यही भन्छ निराशताको कुरा छ तपाईको माग चाहिँ के छ सरकारसँग अब सरकारसँग भन्दा पनि अब मेरो मेन त अब सरकार नै भयो हैन अभिभावक नै भयो हैन सरकार त मेरो अब गार्जियन अब बुवा आमा पछाडिको अब अहिले सरकार भयो र म जस्तै
मैले भने कृषिमा अब हुन त अब एउटा उद्यमी बजारमा अरू सेक्टरका पनि समस्या छन् नभए होइन, समग्र अर्थतन्त्र अथवा समग्र देशकै समस्या छ अहिले हेर्दा। तर मैले आम जो कृषि क्षेत्रमा अथवा त्यसमा पनि पशुपालन क्षेत्रमा अहिले आबद्ध भएका साथीभाइको मागलाई चाहिँ मेरो आफ्नो पर्सनल भन्दा पनि सबैको मागलाई मैले चाहिँ फोकस गर्छु। हाम्रो कृषि सेक्टरमा छुट्टाएको बजेट सरकारलाई अथवा सरकारका यी मातहतका कर्मचारीहरू उहाँहरूले एउटा सेटिङमा आफ्नो सालोलाई चाहिँ यहाँ चाहिँ कृषि फर्म खोल्न लगाउने, आफूले चाहिँ उहाँ बजेट निकासा गर्ने अथवा बजेट मिलाउने। यहाँ बाख्रा पाल्न लगाउने, उहाँ बाख्रामा 100वटा बाख्राको बजेटमा पालेपछि यति पैसा दिने अनुदान गर्ने सेटिङमा चाहिँ यो कुरा मिलाउने। स्वाट उसले यहाँबाट निवेदन हाल्यो सालाले, अनि भेनाले चाहिँ त्यसलाई मिलाइदियो, एउटा कर्मचारी पिउनलाई यहाँ पठाइन्छ निर्देशन गर्न, यताउता गर्छन्, आधा पैसा भेनाले खायो आधा पैसा सालाले खायो। त्यसको कारणले गर्दाखेरि जरुरत परेका कृषकहरू हामी त सक्यौँ। मैले 2000 तपाईँको 71 सालमा मेरो भाइ अब मेरै घरमा, अब म अहिले अलग भएर अलग छु होइन, 71 सालदेखि बाख्रा पाल्नुभयो। 150-200 बाख्रा कुनै महिना पनि हर्ज छैन। मेरो बुवाले सायद मलाई लाग्छ दाङ जिल्लामै पहिलोचोटि अस्ट्रेलियन बोके, साउथ अफ्रिकन बोके, 3 लाख रुपियाँ 2,80,000 रुपियाँ हालेर काठमाडौँ इन्टरनेसनल एयरपोर्टबाट गाडी बुकिङ 25,000 रुपियाँ गाडी बुकिङ गरेर यहाँ ल्याएर झारेको अवस्था पनि छ। बाख्रा स्रोत केन्द्र हामीले गराउने सोच थियो, विचार थियो, र हामीले एउटा नयाँ नस्लको जस्तो बाख्राको कन्डिसनमा किन 3 लाख रुपियाँ हालेर किन साउथ अफ्रिकाबाट झिकाइयो त? स्थानीय सरकारले अथवा प्रदेश सरकारले हामीलाई त्यो चिज दिए भए त्यति पैसा कस्टिङमा हामी जान्दैनौँ। र त्यो झिकाउनुको हामी एउटा अलिक त परिकल्पना गरेर अलिक त देशमा मैले देखे हुनाले बुवालाई एउटा गाइडलाइन गरिदिएर यस्तो खालको बोका अथवा यस्तो खालको बाख्रा भित्राउँदा त्यही दाना, त्यही मेहनत, त्यही लागत, त्यही समयमा यहाँको 25 किलो हुन्छ भने ऊ 30 किलो सजिलै हुन्छ। 5 किलो पर वर्ष अथवा त्यही समयमा 5 किलो बढी प्रफिटेबल भयो। हामीले हुने 2-4 चिज जो बढी हुन्छ त्यो चिजलाई हामीले बढी प्रायोरिटी दिने र रोगमा लड्ने क्षमता बढी भएको, हेर्दा राम्रो होइन, ऊ चाहिँ फुर्तीफार्ती रोग राम्रो चिज खाइदिने राम्रोसँग, त्यो भावनाले त्यो चिज रिसर्चरले देख्यो, त्यो चिज पढ्यो, अध्ययन गर्यो। त्यसपछि हामीले चाहिँ त्यसरी झिकाएर चाहिँ अहिले चाहिँ 150-200 को हाराहारीमा बाख्रा पालेको छ। सायद मलाई लाग्छ तुलसी रूपनगरले 19वटा वाडामा बाख्रा धेरै पाल्ने र धेरै समयसम्म टिक्ने भने हामी हो, मेरो बुवा हुनुहुन्छ। तर सरकारको पक्षबाट 1 रुपियाँ अनुदान छैन, 1 रुपियाँ सहयोग छैन। ल के चिजमा सहयोग गर्यो? ल यो तपाईँको मिडिया मार्फत कसैले देख्छ र उहाँहरू क्वेसन गर्न मलाई तँलाई यति दियो यो दियो भनेर आउनुहुन्छ भनेपछि उहाँहरूलाई फुलमाला र यो व्यवसाय नै उहाँका नाममा गरेर हामी जान्छौँ र यहाँसम्म भयो। अब नपाउने मान्छेहरूले यहाँ करोड करोड ल्याएर खाछन्, 50 लाख ल्याएर खाछन्। हामीलाई केही पनि माग होइन, हामीले चाहेको कुरा 50% अनुदानमा दियोस्, सरकारले निगम गरेर के चिज चाहिएको छ त्यो दियोस् र हामीलाई लोन दिएको हुन्छ। लोन दिएमा अलिकति कृषिलाई सब्सिडी गर्यो भनेपछि केही चिज अब सरकारलाई पनि सजिलो हुन्छ, किनभने मूल्य अपडेट तलमाथि भइरहन्छ। हामीले अलिकति कस्टिङ कममा भयो भनेपछि बजारमा ओहोताले पनि अलिक सस्तोमा पाउनुहुन्छ होइन। अब अहिले हामीले 2,000 रुपियाँ बोकाको बाल लिइरहेछौँ भनौँ न, कसैको स्थानीय बाख्रो बिसाउन आयो भनेपछि सरकारले दियो हामीले 500मा दिन्थ्यौँ, फ्रीमा दिन्थ्यौँ सरकारले दियो। हामीलाई के 2,000 लिनु पर्थ्यो? अनि त्यो किसानले गाउँघरका सबै इष्टमित्रहरूले त्यो बोकामा मिसाएर पाठा जन्म्यो भने त त्यो किसान समग्र टोलकै अथवा समग्र वाडाकै विकास हो। किनभने हिजो 50 किलो मासु उत्पादन हुन्थ्यो भने त अहिले 100 किलो मासु हुने भयो वाडामै। एउटा छोटो फर इक्जाम्पल मात्रै दिएको मैले। त्यो भन्नाले हाई नस्ल पनि भयो, नस्ल सुधारका कार्यक्रमहरू सरकारले नस्ल सुधारका कार्यक्रमहरू धेरै ल्याएको छ, तर चाहिँ त्यो मिसयुज भएको छ अथवा त्यो एकदम अनार्थ त्यत्तिकै पैसा ल्याउने, बजेट देखा जस्तो गर्ने, गरे जस्तो गर्ने, 2-4वटा किसानलाई यसो बोलाए आफ्ना पार्टीका आफ्ना भाइ भतिजा अथवा पार्टीका के लगाउने के स्रोतबाट उसलाई आफ्नो मान्छे हो त्यसलाई चाहिँ दिलाउने, अनि चाहिँ आम उपभोक्ता, आम किसान, आम पब्लिक होइन, आम जनता अब त्यहाँबाट वञ्चित हुनुहुन्छ। भनेपछि चाहिँ यो पशुपन्छी व्यवसायमा चाहिँ सम्भावनाभन्दा चुनौतीहरू चाहिँ धेरै मात्रामा छ भन्नुहुन्छ तपाईँ? यस हो, किनभने सम्भावना पनि छ नभएको होइन, त्यो म ग्यारेन्टी गर्न सक्छु। कोही पनि मान्छे आउँछ भने सम्भावना छ, गर्न सकिन्छ सजिलै। हिजो म पनि, मेरो बाउ पनि गोठालो, मेरो बाजे पनि गोठालो, मेरो बाजेले त्यो पाहाडमा बस्दाखेरि 50-60वटा बाख्रा 100वटा बाख्रा पालेको मान्छे हो होइन। 100वटा बाख्रा ग्वाल जाँदा 2-3वटा मान्छे ग्वाला पनि जानु पर्थ्यो होइन। कतिपय बाघले खान्थे, कतिपय मर्थे, कतिपय रोग लाग्थ्यो होइन। आज यो स्थानमा त्यो जङ्गलमा नलगेर पनि हामीले स्टल फिडिङ भन्छ यसलाई
हैन। हामी पढे लेखेर आयौँ तर यही पेसामा हामी आबद्ध भयौँ। हामी धेरै चिज बुझेर जानेर यो पेसामा आछौँ अहिले। त्यसबेला अब एउटा घर खराजी खर्चमा अनि एउटा पाल्नुपर्छ, अब गाउँमा बसेर के गर्ने हैन, ठुलो संरचना बनाउनु अनि स्टल फिडिङमा हामी गयौँ। अहिले जङ्गल सबै अब सामुदायिक वन भए हैन। तपाईँले केही व्यवसायले बाख्रा पाल्छु भन्दाखेरि वनमा आज लग्नु भने भोलिबाट गाउँकै साथीभाइहरूले अब वन सक्यो भन्न लाग्छन्। त्यही भएर हामीले यसलाई इन्टरनेसनल जगतमा म अब साउदी बसेँ हैन, तपाईँको मलेसिया बसेँ, दुबई बसेँ, उहाँहरूले पनि उहाँका देशमा पनि यो स्टल फिडिङ देखियो हैन, हुँदो रहेछ त। आज तपाईँको विदेशका कुरा गर्दा अलमराई भन्ने कम्पनीमा तपाईँको साथीभाइहरूले देख्नुभयो होला, यो बुझ्नुभयो होला, अलमराई अलसापे अलनादी भन्ने कम्पनीहरू छन् हैन। म अलमराईमा काम गरेका मान्छे पनि हो हैन। एउटा गाईले 90 लिटर दुध, जबकि त्यो देशमा हरियो भन्ने चिज केही पनि छैन, सबै ड्राई फुड, ड्राई घाँस, हे हैन, साइलेज खुवाएर अरूका देशबाट ल्याएर खुवाएर पनि 90 लिटर दुध। किनभने त्यहाँको गभर्नमेन्ट सबभन्दा त्यहाँको अभिभावक हैन, नस्ल सुधार छ हैन, सबभन्दा ठुलो नस्ल सुधार, अनि खानाको फिडिङको म्यानेजमेन्ट ट्रेनिङहरू छ हैन, हर चिज छ। अब त्यहाँको जनताहरूले अहिले साउदीले 5वटा देशलाई दुधका परिकारहरू, गल्फका सबै कतार, दुबई, बहराइन, ओमनमा साउदीले दुधका परिकारहरू आज संसार खाडी मुलुकमा 5-7वटा देशमा उसले भेडा चाङ्राहरू निर्यात गर्छ, आफ्नो देशलाई पुर्याएर निर्यात गर्छ। जबकि त्यो देशमा एउटा पिपलको बोट बचाउन लागि दिनमा 5-7 रेल खर्च गर्नुपर्छ, इरिगेसन सबै मिलाउनु पर्छ। भनेपछि हाम्रो देशमा त एउटा रुखको टोटकामा एउटा रुख मरिरहेछ, अर्को रुख त्यसैमा जन्मिरहेछ। ल हेर्नुहोस्, केही गर्नु परेको छैन पब्लिकले अथवा जनताले, सरकारले, मैले केही गर्नु परेको छैन, अर्को रुख जन्मिरहेछ अथवा हुर्किरहेछ। भनेपछि यस्तो देशमा सम्भावना त धेरै छन्, हामीले धेरै देखेका छौँ। अहिले त अब यो त संसार अब ग्लोबलाइजेसन भइसक्यो, संसार यस्तो मिडियाकर्मी भयो, हर चिज छ हैन। तपाईँले मिडिया मार्फत, युट्युब मार्फत संसारलाई हेर्न सक्नुहुन्छ, संसारबाट इन्टरेक्ट गर्न सक्नुहुन्छ, संसारबाट तपाईँले ती जनावर भित्राउन सक्नुहुन्छ। तर देशले ल्याउन दिँदैन हेर्नुहोस् हैन। अब म कतिपय कुराहरू म तँलाई दिन्छु भन्ने मान्छे छन् देशमा, अरू देशमा, तर आफ्नो देशमा अब ल्याउन त्यो चिज वञ्चित छ। अथवा ल्याउँदा अब त्यसलाई वहाँ 1 लाख परेको थियो, यहाँ ल्याउँदा 50 लाख पर्छ, 20 लाख पर्छ क्या। त्यस्तो कुरा छ, त्यस्तो गाह्रो छ क्या। यति नजिक छिमेकी चाइना र इन्डिया हो, इन्डियाबाट धेरै साइज अब जस्तो भैँसी पालिनेले मुर्रा भैँसी निकाल्न सक्छ पन्जाब हरियाणाबाट, त्यसले यहाँको भैँसीले 4 लिटर दिन्छ, त्यहाँको भैँसीले 9 लिटर 8 लिटर दुध दिन्छ हैन। त्यो भैँसी ल्याउँथ्यो नि त किसानले, ल्याएर आउँथ्यो नि, इन्डियाबाट ल्याउँथ्यो। यही बोयर बोका भन्नुहुन्छ इन्डियाबाट सजिलै तरिकाले ल्याउन सक्थ्यो, तर अब त्यसमा विभिन्न च्यानल समात्नुपर्छ। अब उस्तै चोर कोही भेट्यो भनेपछि त्यो पैसा खाइदिइहाल्छ बिचमा दलाल। अब हामी त्यसै जान सक्दैनौँ होइन, दलाल त्यो सरकार मार्फत जानेर ल्याउने भइदिए भए त सजिलै सरकारलाई पेमेन्ट गर्थ्यो, सरकारले ल्याउँथ्यो, त्यो चिज हामीले यहाँ ल्याएर फिल्डमा गरिहाल्थ्यौँ। नस्ल सुधार, भैँसी नस्ल सुधार, बाख्रा नस्ल सुधार हुन्थ्यो। अनि हामी ट्रेनिङको लागि पनि जान्थ्यौँ होइन, त्यहाँका किसानहरूसित चाइना जान्थ्यौँ होइन। चाइनाको तिब्बतको कम्पनी यहाँ आएर तपाईँको चितवनमा साइलेज फ्याक्ट्री खोलेर घाँस यहाँबाट चाइना लगेर तिब्बत लगेर उहाँ भेडा चाङ्रा पालिरहेछ। अब हाम्रो देशमा जहाँ कि घाँस प्रशस्त, यसलाई प्रयोग गर्यो भने पशु जति पनि पालिन्छ। 2वटा मान्छेले यहाँ हामीले म्यानुअली काम गर्दाखेरि पनि 20वटा गाई ह्यान्डलिङ गर्थ्यौँ बुढाबुढीले। अहिले पनि तपाईँको सिस्टमेटिक जाने 50वटा गाईलाई ह्यान्डलिङ गरिन्छ 2जना मान्छेले। तर त्यो के हो, म्यानुअली होइन, अटोलाइजर, अटोमेसिन। दुध मिल्किङ पार्लर हुनु पर्यो हैन, भुस पराल ढुलानी गर्ने साधन हुनु पर्यो। हामीलाई अब मैले एउटा गाडी यो दुध बोक्ने अटो किन्दा 7 लाख 8 लाख पर्छ। अब त्यो कसरी हुन्छ त? मैले अब बाइकमा गएर कतिचोटि त म लोटेर मेरो दुध घोप्टाएर मेरै तपाईँको खुट्टा कहिले हात आउँछ। अब किनभने डिस्भ्यालेन्स हुन्छ, ट्राफिकले देख्यो त्यस्तै जरिमाना काट्छ हैन, मेरो त्यो बाध्यता हो किन? अटो दिए त मलाई त्यसलाई 1.5 लाखमा अटो दिए अथवा 2 लाखमा अटो दिए त मैले त्यो बाइक किन्ने थिएन अरे। अटोमा अहिले त म पनि सुरक्षित, सजिलो पनि हैन। अब मेरो हैसियत छैन, मैले एउटा थोत्रो बाइक किनेको छु, त्यो थोत्रो बाइक अब लोडका कारण डिस्ब्यालेन्स हुन्छ, कहिले अब अरूलाई हान्ने कुरा हुन्छ हैन, कहिले मै आफै हुन्छ, कहिले मेरै दुध अब दिसभरि लागत एकातिर छ, दुध घोप्टाएर आउँछु भनिसकेपछि त्यो भने के हो भनेपछि यो पेसा भने एउटा पुग्ध अथवा चाहिँ भरिपूर्ण एउटा उद्योगपति अथवा जमिनदार एउटा अथवा करोडपतिले गर्ने होइन, हामी जस्तो न्यून वर्गको मान्छेले गर्ने हो। त्यो भावनाले न्यून वर्गको मान्छेले गर्दा सब चिज महँगो छ, हामीले ल्याउनै सक्दैनौँ। पन्जाबबाट एउटा भैँसी ल्याउँदा यहाँ 3 लाख 3.5 लाख पर्छ, हामी पहिला त्यो ठाउँमा पुग्नै सक्दैनौँ। त्यो भैँसी अब यहीँ हामीले 1 लाख 1.5 लाख रुपियाँ हालेछौँ भने त्यो भैँसी सहजै यहीँ आउने भयो त हामीले 1.5 लाख रुपियाँ हालिदियौँ, बरु 10-20 हजार रुपियाँ बढी कस्टिङ हालिदियौँ, तर राम्रो आउँथ्यो, राम्रो उत्पादन दिन्थ्यो हैन। त्यो भावनाले अब मेन कुरा गर्दा के हुन्छ भने समग्र कुरा गर्दा देशमा आफ्नो अभिभावकत्व किसानले महसुस गरेका छैन। र मैले के भन्छु भने किसानमा जो विकृति छ, जो समस्या छ, जो सरकारले यो आफ्ना कर्मचारी आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पाल्ने चलन छ, त्यो अनुदानको नाममा
त्यो चाहिँ सरकारले 0.5 बजेट छुटाउँछ अरे प्रदेश सरकार, अरे केन्द्र सरकारले भन्ने सुने मैले। त्यो त्यति अलि त्यो म अर्थशास्त्री विज्ञ पनि होइन, त्योपट्टिमा अलि त हेर्ने ध्यान पनि छैन होइन, अब आफ्नै गोठालो आफ्नै काममा। तर त्यो बजेट पनि नछुटाओस्। भाडामा रिलिजमा ल्याएर जग्गा ल्याएर कारोबार गर्नुभएको छ, त्यहाँ चाहिँ 1 करोडको इन्भेस्ट गर्नुभएको छ, तर उहाँको जमिन छैन भने त त्यो 1 करोडलाई पनि भ्यालु मानेर इन्भेस्ट गर्नु पर्यो। हाम्रो नागरिकता राखिदिनुहोस्, हाम्रो पासपोर्ट राखिदिनु, त्यो तरिकाले हामी त्यो उहाँहरूलाई दिन्छौँ। ग्यारेन्टेड के दिने भनेपछि, किनभने मेरो नागरिकता राखेर सिल गरेर राखियोस्, अनलाइन सिस्टम गरियोस् होइन, मेरा बच्चाको तपाईँको जन्म दर्ता नगराइयोस् होइन, अथवा बाहिर जाने ऋण तिरेन भने, ल्याएको ऋण तिरेन भने धेरै पोलिसीहरू छन्। र म जस्तो गोठालाले धेरै कुराहरू निकाल्न सक्छु भनेपछि विज्ञ व्यक्तिहरू हुनुहुन्छ देशमा, उहाँहरूले धेरै चिजहरू निकाल्न सक्नुहुन्छ। पढाइ छ भने सर्टिफिकेट राखेर अब एउटा आथ्यो, त्यो त अब एउटा सीमित भाषण मात्रै भयो, अब लागु भएन। अहिले हामीले जग्गा धितो राखेर भएको जग्गा धितो राखेर साथीभाइले त अब त्यो पनि छैन। अहिले हामीसित भागा अलिअलि भागा जग्गा धितो राखेर पनि हामीले चाहिँ लोन नपाउने, पाए महँगो ब्याज दरमा, अनि केही चिज दिने हो हामीलाई नदिएर अरूलाई दिने, त्यस्तो भावनाले अब के छ भने समग्र किसानको सेनिरिटीमा हेर्दा अथवा किसानको तर्फबाट बोल्दा हेर्दा सुन्दा गर्दा तर चाहिँ अब समस्या छ। समस्या भने यिनै हुन् होइन। अब त्यो चिजलाई अब सरकारले तुरुन्त ध्यान दियोस्। अहिले म विस्थापित भए, म जस्तै धेरै साथीहरू विस्थापित भए, त्यसमा केही छैन, सरकारलाई केही पनि नलाग्ला। तर समग्रमा अहिलेदेखि म तपाईँको मिडिया मार्फत के भन्छु भनेपछि, अहिले हिजो 100जनालाई मैले मोटिभेट अथवा गर्नुपर्छ भन्ने कुरा थियो भने आज मेरै परिवार मेरै घरमा मेरा बच्चाहरूलाई बाबु 12 पास गर, तिमी गइजाऊ अरू देश, सेटल गर, सेक्युर गर आफ्नो लाइफ भन्ने म सम्मान पाइयो। किनभने यहाँ छैन, हाम्रो दिन गरिबको दिनै छैन यहाँ। अनि हामी जस्ता जति पढे पनि यहाँ कामै छैन। अनि भोलि बिहान हामी जस्तै साथीभाइ अब म बसेन ऊ बसेन, मलाई हेरेर यो समाजले सबैले अब यो पेसामा आन्न नफरत गर्छ अथवा उसले अवहेलना गर्छ, हुँदैन त्यो त डुब्यो हामी डुब्नु छ र भन्छ, त्यो गर्दैन। अनि समग्रमा भोलि बिहान के हुन्छ भनेपछि तरकारी दाल चामल हर चिज, दुध हर चिज बाहिरबाट किन्ने, अनि बाहिर पैसा जाने, यहाँका मान्छे सबै बाहिर जाने। अनि समग्रमा हेर्दा फेरि अब भन त म त्यति विज्ञ पनि होइन, अब मिडियामा अलिअलि देखा श्रीलङ्का अहिले यस्तो अवस्थामा निर्यातकै कारणले मैले भने सुने है, अलिअलि हेरे अलिअलि बुझेअनुसार निर्यातका कारण अथवा परदेश अथवा अरू देशमा निर्भरता भएका कारणले आज चाहिँ त्यस्तो अवस्था भयो हो। अब यो देशका भोलि बिहान नेताहरू त भाइहाल्लान् सेक्युर, किनभने अहिले पनि छोरानातीहरू सबै सेक्युर छन्। तर दुःख पाउने भने आम पब्लिक हो। हामीले पनि सबैलाई सचेत गराउनुपर्छ। घुसपिसका काम नगरेर अब हामीले पनि अब त्यो चिज आफूले सक्ने र भन्ने ठाउँमा भन्नु पर्यो। र यति यो विषयलाई चाहिँ अलि त सिरियस रूपमा लिएन भने ढिलो चाँडो हामीले चाहिँ फेरि आफ्नै देशमा दुःख पाउँछौँ। हो एकदम श्रीलङ्का जस्तो नहोला अथवा चाहिँ एकदम हामीले सुडान युगान्डा धेरै देशमा देखेका छौँ, एकदम भोकमारी हुने होइन, अब पैसा हाल्दा पनि खान नपाउने। भनेपछि अहिले चाहिँ एकदम क्रिटिकल व्यवसायहरू चाहिँ विस्थापित हुने घट्ने क्रममा चाहिँ विस्थापित हुने तपाईँको मैले देखेको 100मा 90% विस्थापित हुने, 10% के हो कसो भर्खर आएका साथीभाइ हुन्छ कि भन्ने। म जस्तै 7-8 वर्ष हुन्छ कि भनेर अब चल्दासम्म लगाइयो। अहिले आएर पैसाको भनौँ न अथवा चाहिँ ब्याङ्कहरूको अब यो देख्दाखेरि पैसाका कुरा अब क्राइसिस आइसक्यो देखियो। अब ब्याङ्कहरूले 1 वर्ष भइसक्यो, पोहोर कार्तिक मङ्सिरदेखि अहिलेसम्म अब इन्भेस्टर कुरै छैन होइन। क्राइसिस आइसक्यो। गाउँघरमा अब अलिअलि हुने मान्छेहरू सबै कोही पढा लेखा मान्छेहरू, कोही अस्ट्रेलिया कोही जापान भए, गाउँघरमा खेतीपाती बेच्ने जग्गा बेच्ने अनि अलिअलि भए पैसा सबै लगेर गइए। अब अहिले तपाईँ हामी बिरामी भएर मैले कहीँ चाहिँ 10-20 हजार रुपियाँ माग्दा पनि कसैले नदेला, अब दिने भए पनि पैसा छैन उसँग, मनमा लागला छैन, ब्याङ्क वित्तीय संस्थामा छैन, कुनै चिज छैन। सरकारले त्यो चिज चाहिँ ग्यारेन्टेड छैन। हामीले उत्पादन गरेको चिज बजारमा सहज तरिकाले ग्यारेन्टेड गरिदिए भए त छैन। अब धान खेती मैले तपाईँको यो गाई र बाख्रा पाल्लाबाट मैले चामल किनेर खान्छु हेर्नुहोस्, किनभने सबै चिज सकिँदैन, व्यवस्थापन गर्न सकिनँ। किनभने म गर्छु गाई पालेर दुध मात्रै उत्पादन गर्छु, अर्काले तरकारी खेती गर्न सक्छु, सबै चिज मैले गर्दाखेरि मैले म्यान पावरले नभ्याउन सक्छु, मेरो शरीरले पनि भ्याउन सक्छ, मैले चामल किनेर खान्छु हेर्नुहोस्। 2 वर्ष अगाडि त्यो एउटा बेहुली भन्ने चामल बजारमा पाइन्छ, 2 वर्ष अगाडि पनि 1500 थियो, अहिले पनि 1500 छ। त्यो 25 केजीको बोरा अहिले पनि तपाईँ गएर कुनै पनि पसलबाट बेहुली चामल दियो भने 1500 हो। किनभने त्यो किसानले उत्पादन गरेको चिज थियो, 2 वर्षदेखि यता बढ्दै बढेको छैन। तर अहिले मैले खेती लगाएँ, यो गाई विस्थापित गरेर खेती लगाउँदाखेरि तपाईँको त्यो खेतमा उत्पादनभन्दा बढी लागत कस्टिङ आइसक्यो। ट्र्याक्टरले 1800 रुपियाँ घन्टा जोत्यो, अहिले 2800 भन्छ लागत, तेल बढ्यो भन्छ उसले, सिधै हुन नि हो। अब भया जग्गा पनि अब नलगाउने, अब किन्ने मान्छेले कसरी किन्छ।
40 लाखमा खेत किन्ला अनि त्यो उत्पादन र लागत बराबर भयो भने चाहिँ त्यो 40 लाखको कहाँ गयो इन्ट्रेस्ट? अनि दुःख छ बढी, अनि त्यसबाट रोजगार छैन, त्यो खानी मात्रै हो। यहाँ खानभन्दा बढी अरू चिज चाहिन लाग्यो भने बिहानदेखि साँझसम्म हर चिज मोबाइलमा पैसा हाल। अब पढ्ने सिस्टम नै अब मोबाइलबाट भइसक्यो, नेटबाट भइसक्यो। पैसा त उठ्यो कि साँझ सुत्ने ननिदासम्म पैसा चलिरहेछ, अझ रातभरि पङ्खा चलिरहेछ त्यो पनि पैसा चलिरहेछ। एक दिन त दिने हो त्यो पैसा। भनेपछि पैसा आउने स्रोत कम, अथवा उत्पादन गरेको चिजबाट पैसा आउँदै आन्न होइन। अनि जाने चाहिँ 24 घन्टा गएको छ, कस्तै थेक्छ मान्छेले। भनिसकेपछि यो देशमा अब मलाई जहाँसम्म लाग्छ एकदम हामीले त अब नेताहरूले त्यो चिजलाई सिरियस रूपमा नदेख्नु भयो होला। हामीले गर्ने यहाँ फिल्डमा त एकदम सिरियस हुँदाखेरि पनि अब देशकै चिन्ता लाग्छ। हुन त अब आफ्नै परिवारकै चिन्ता पुरा गर्न सकेको छैन, आफ्नै चिन्ता छ, अहिले चिन्ताजनक भइसक्यो। अब अलिअलि त कहिले मानव हो, चिन्ता लाग्छ। यस्तो गरेर त मेरै जिन्दगी बिग्रियो, मेरो बच्चाको बिग्रियो, देशकै बिग्रिने हो, समाजकै बिग्रिने हो। यसरी त देश नरहे हामी छैनौँ, हामी नभए अब परिवार बच्चा छैन होइन भनेर त्यो आधारले पनि अहिले बस्ने र गर्ने मन नलाइ जाने आउने चलेको छ। तर चाहिँ अब यो मानेमा हिजो व्यवसायमा बाहिर बस्दाको एउटा दुःख थियो, अहिले यहाँ आउँदाखेरि परिवारसित बसेछ त्यो खुसी त छ, राम्रो त लाग्छ। तर त्यो मात्रै फेरि पूरक रहन्छ। तपाईँले एकदमै आफ्नो समस्याहरू राख्नुभयो कि आफ्नो मात्र नभएर सम्पूर्ण कृषकहरूको समस्या राख्नुभयो। पक्कै पनि सरकार निकायवालाहरूले यसमा चाहिँ ध्यान जाओस्, उनीहरूको ध्यान चाहिँ, र आगामी दिनमा कृषकहरूले चाहिँ राहत पाउन् भन्ने हाम्रो पनि चाहना छ। अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ यो व्यवसाय गर्न चाहनेहरू या गरिराख्नु भएकालाई चाहिँ तपाईँले कस्तो खालको सल्लाह सुझावहरू दिनुहुन्छ? हो, धन्यवाद। अब यो पनि एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। पशु पाल्ने बेला हामीले जहिले पनि सोच्नुपर्ने कुरा बाख्रा या गाई, चारखुट्टे भैँसी होइन, सकभर हामीले घाँस खेतीमा आश्रित भएर पशु पालौँ। किनभने घाँस खेती गर्दा के हुन्छ भने लागत कम। अहिलेको जति पनि हामी यो चिजमा आछौँ, हामीले लागत कम गर्ने भन्ने कुरा हुन्छ। र जनावरले खाने भने तपाईँको 80% भने घाँस हो। घाँसलाई चाहिँ तपाईँले सकभर भाडामा ल्याएर हुन्छ, अथवा आफ्नो जग्गा हुन्छ, अथवा अनप्रोटेक्टिभ, त्यसमा धान गहुँ मकै हुँदैन, त्यति राम्रोसँग हुँदैन होइन, फालिएको बन्जर त्यस्तै जग्गा छ भने त्यसलाई घाँसमा कन्भर्ट गर्नुहोस्, तपाईँको त्यहाँबाट घाँस उत्पादन हुन्छ। यहाँ तपाईँको जनावर छ, त्यो जनावरले खान्छ, खाइसकेपछि दुध दिनले दुध दिन्छ, मासु दिनले मासु दिन्छ, त्यसलाई फेरि क्यासमा कन्भर्ट गर्ने। त्यसलाई चाहिँ एउटा कुरा मेन फेस भयो। अर्को कुरा रोगवेदका कुरा हुन्। रोगवेद नर्मल्ली म पनि हिजो अनभिज्ञ थिएँ, यो सम्बन्धी पढाए मान्छे पनि होइन। यो मैले दुनी लाउने अथवा चाहिँ यो गाई भैँसी भन्ने थाहा थिएन, पाल्न त पालेको, तर चाहिँ पढ्ने टाइममा पढ्यो अनि बाहिर रूपमा अहिले व्यापारितामा हिँड्दा र आफूले गर्दै गर्दा मेहनत परिश्रम र लगन भएको उसमा अब अहिले मैले सामान्य ट्रिटमेन्ट गाईलाई पनि गर्छु, बाख्रालाई गर्छु होइन। सामान्य अलि जटिल अवस्था अब त्यस्तै तपाईँको डेलिभरी केसमा अथवा चाहिँ एकदम इन्टरनल कुरा केही समस्या आयो भने मात्रै मैले चाहिँ प्राविधिक बोलाउँछु होइन। त्यो कुरा भयो। अर्को कुरा मासुमा तपाईँ बाख्रा पाल्दै हुनुहुन्छ भने मासुको इन्भेस्टिगेसन गर्नुहोस्, तपाईँले स्रोत के खुवाउँदा होइन, तपाईँले गर्दै जाने, सिक्दै जाने, केही प्राविधिकबाट सिक्ने, नयाँ नयाँ रोगहरू आउँछन् त्यो पनि केही चिज अपडेट हुने अब प्राविधिकबाट, केही चिज आफूले पनि फिल्डमा उनीसित घुलमिल भएर सिक्ने। अनि चाहिँ गाईको कन्टेक्समा अथवा भैँसीको कन्टेक्समा दुधमा पनि को घाँस खाँदा अथवा के चिज खाँदा के सुविधा दिँदा उसले धेरै दुध दिन्छ भन्ने कुरा र उसको हेल्थ राम्रो हुन्छ भन्ने कुरा, औषधिका कुराहरू आफूले चाहिँ गर्दै र सिक्दै गयो भनेपछि फिल्डमा मेहनत गर्ने मान्छे सफल छ। तर चाहिँ अब सफल यो मानेमा छ कि उसले आफ्नो घरमा अथवा आफ्नो उद्योगमा गर्ने कुरा त गर्यो, उत्पादन गर्यो, तर चाहिँ फेरि फिल्डमा जाँदाखेरि, फेरि बजारमा जाँदाखेरि त्यसको रेट नपाउँदा अलिक त फ्रस्ट्रेसन, अलिक त समस्या, अलिक त गुनासो होइन। त्यो मेरो मात्रै नभएर समग्र सबैको किसान साथीभाइको मैले भनेको होइन, त्यसमा समस्या छ। नत्र भने मलाई जहाँसम्म लाग्छ मेहनत गर्यो र इमान्दारी भयो भने कुनै व्यक्ति पनि देशमा होस् अथवा विदेशमा होस् यो फिल्डमा आएर तपाईँ गर्न सक्नुहुन्छ। नर्मल्ली केही पनि समस्या छैन। तपाईँ एउटा मेहनती हुनु पर्यो, इमान्दारी हुनु पर्यो, मेहनत र इमान्दारी हुनु पर्यो। र तपाईँले श्रम गर्नुभयो भनेपछि यहाँ तपाईँले 10 गाई पाल्ने 20 गाई पाल्नुहुन्छ नहुने पनि होइन, हुन्छ। तर चाहिँ के भयो भने अब देशमा अलिक त अब या छ या छैन भन्ने जस्तो अब अलिक त कानुन नीति नियमहरू
देशमा अभिभावक त हुने सरकार होइन, जो सरकार आए पनि त्यो नभए हुनाले अलिक त हामीले यस्तो कुरा गर्न बाध्यता भयौँ होइन। गरे पनि हौँ हामीले। हिजो अर्का देशमा हिजो पुँजी थिएन, 2-4 हजार अथवा 2-4 लाख रुपियाँ पत्याउनु थिए, अहिले पत्या थिए, अलि त कमाएको थियौँ, गर्छौँ, हुन्छ। यहीँ स्वरोजगार बन्यो। अरू साथीभाइलाई पनि धेरै मान्छेहरूलाई उहाँको पीडा दुःख देख्दाखेरि यहीँ नै स्वरोजगार गर्ने हो। कोहीले तरकारी गराउला, कसैले पोल्ट्री व्यवसाय गर्ला, कसैले दुध व्यवसाय गर्ला। त्यसमा हामी कृषिमा आत्मनिर्भर र बढी भाग उत्पादन निर्यात गर्न सक्यौँ भने देशलाई पनि टेवा होला र आम उपभोक्ताले पनि राम्रो उपयोग गर्न पाउला, राम्रो फ्रेस अर्काको देशको नपाउला भनेर अब हामीले उहाँको देखेर हामी पनि डाइभर्ट भएर उहाँ देशमा गरे देखेर हाम्रो देशमा पनि हुन्छ भनेर आएर गरे पनि हो, गरियो पनि। अब साथीभाइले आउनुहुन्छ, देख्नुहुन्छ, राम्रो गर्नुभएको छ भन्नुहुन्छ, तर भित्र पीडा अर्कै छ। पीडा त अर्कै छ। यहाँबाट दुध लएर गइन्छ, पीडा अर्कै छ। उहाँ दुध डेरीमा गइसकेपछि उहाँबाट यहाँ आएपछि अर्कै पीडा छ होइन। त्यो पीडा के हो त भने अन्तिममा आएर आफ्नो उत्पादनले रेट नपाउनु अथवा मूल्य नपाउनु, आफ्नो नाममा आएका पैसाहरू अरूले दुरुपयोग गर्नु, बरु नदियोस् सरकारले। हाम्रो नाममा हामीलाई नाम ठगेर हाम्रो बदनाम गरेर देशैभरिका किसानको नाम बदनाम गरेर यो पैसा नल्याइयोस्। अनुदान भन्ने कुरा नल्याइयोस्। ल्याइयो भने 50% अनुदानमा हो कि होइन सच्चा कुरा हेरेर उसको एक्सपिरियन्स, ऊ कति वर्षदेखि काम गरिरहेछ, अनि दिइसकेपछि तपाईँको उसको केही नभने 1-1.5 वर्ष अपडेट लिने हाम्रो भनाइ। यो समग्र मेरो मात्रै नभएर समग्र किसानको भनाइ हो भने हामीलाई हाम्रो स्रोत साधन राखेर के राखेर हुन्छ। मैले भने जग्गा राखेर लोन दिने, केही अलि ब्याज दर कममा, अथवा किस्ता अलि लङ टर्मसम्म राखिदिने। किनभने किसान थोरै उत्पादन जस्तो अब यहाँ मैले अब यही व्यापार अलि 40 लाख रुपियाँ लगायो भनेपछि बिचौलिया बजारमा मैले त्यस्तै व्यापार गर्थेँ भनेपछि दिनमै 10-8 हजार रुपियाँ कमाइ हुन्थ्यो भने यहाँ मैले 2 हजार रुपियाँ कमाउँछु खर्च कटाएर। थोरै कमाइ हुन्छ। किसानमा, कृषिमा, केही चिजमा, पशुपालन अथवा धेरै छैन, अथवा ठग्ने पनि होइन, यो सामान्य दिने हो। त्यो भावनाले यसमा अलिकति ब्याज दर कम गरिदियो भने धेरै मान्छेहरू यसमा एट्र्याक्सन हुन्थे। खाने भनेको मासु खाने, भात खाने अथवा तरकारी खाने भनेको त्यो मैले मात्रै खाने होइन, यो भनेको आम देशका सबै जनताको लागि गरे हो। त्यही भएर यो दिनुपर्छ भनेको। किनभने तुलसीको व्यापारीले कमाउँछ, उसको लागि मात्रै कमाउँछ, तर मैले कमाउँछु त समग्र मेरो त्यो व्यापारीको लागि पनि मैले खाने। राष्ट्रपतिले खानुहुन्छ, हामी किसानले उत्पादन गरेको चामल हो, हामीले उत्पादन गरेको दुध हो। म जस्तै किसानले, ल मैले नगरे आउँला, मेरो दुध नखानु होला, तर कुनै किसानले उहाँले खानुहुन्छ, उहाँका नेता प्रधानमन्त्री सबैले खानुहुन्छ भनिसकेपछि थोरै कम। अनि एउटा कुरा, यो सेवा पनि हो। कृषि भनेको सेवा पनि हो, त्यो भावनाले धर्म पनि हो। सेवा नै धर्म भन्छ होइन। हामीले एउटा धर्म पनि गरेका छौँ होइन, एउटा सेवा पनि गरेका छौँ, एउटा आफ्नो परिवार पनि पालेका छौँ होइन। त्यो भावनाले यसमा अलिकति के हुनुपर्छ, हुन त अब व्यापारीको सबैको तनाव छ, सबैलाई ऊ छ होइन। उहाँहरूलाई पनि त्यही सेक्टरबाट अब एभाइलेबल गरियोस्। यो त मेरो समग्र कृषि क्षेत्रका साथीभाइको लागि अथवा कृषि क्षेत्रको म बोलेको होइन। त्यो भावनाले भनेपछि अब यसमा चुनौतीहरू सम्भावनाभन्दा चुनौतीहरू धेरै देख्न सकिन्छ, तर सम्भावना छ, मेहनती हुनु पर्यो, लागि पर्नु पर्यो। यसबाट राज्यबाट पनि चिज भयो भने यसमा एकदम अरू चिजमा भन्दा धेरै सेटिस्फाई छ। एकदमै निकै राम्रो कुरा गर्नुभयो र तितो यथार्थ पनि तपाईँले व्यक्त गर्नुभयो। कृषकहरूको तपाईँले जो भोग्नुभयो, जो देख्नुभयो, जो गर्नुभयो, वर्षौँसम्म गर्नुभएको यो भोगाइहरू तपाईँले सम्पूर्ण दर्शक सामु राख्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि कृषकलाई हाम्रो राज्यले पनि हेरोस्, अनि तपाईँले जो बाहिर विस्थापित हुने सोच बनाइरहेका कृषकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहीँ स्थापित भएर चाहिँ देशकै लागि गरून् र जो लागत छ त्योभन्दा राम्रो रेट दर उनले बजारीकरणको लागि पाउन् भन्ने हाम्रो पनि आशा रहेको छ। तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। ल हजुर, मेरो पनि सबलाई हजुरहरूलाई धन्यवाद र हजुरको मिडिया मार्फत फेरि भन्न चाहे, हजुरको मिडिया मार्फत मेरो गोठमा आएर तपाईँको एउटा पेट्रोल खर्च, एउटा सबै चिज होइन, एउटा समय, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र मैले केही कुरा राख्न पाएँ। अलिक त भयो नि, मन हल्को भयो। यो तपाईँ हाम्रा भलाकुसारी आम सर्वसाधारण, आम स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्र सरकार, कोही कर्मचारी, कोही बुद्धिजीवी, कोही पढेलेखा, कोही किसानहरूले सुन्नुभयो होला, केही चिज बुझिदिनु होला यस्तो रहेछ भन्ने, र हजुरहरूलाई पनि अब भनौँ न फेरि पनि मैले धन्यवाद भन्न चाहेँ। किनभने हिजो यस्तो थिएन, हामी धेरै पिछडेका थियौँ, हाम्रो कुरा कसैले सुन्दैन थियो र सुनाउन गएमा
बेलामा धेरै आन्दोलन धेरै झगडा गर्नु पर्थ्यो, लाठीचार्ज खाइन्थ्यो। अहिले अब हजुरको मार्फत मिडिया मार्फत अहिले यतिका कुरा राख्न पाइयो र साथीभाइलाई पनि केही बुझाउन चाहियो। कोही नबुझ्नु भएको होला, कोही बुझेर पनि ठिक कुरा गऱ्यो भन्नु होला, कसैले वाहियात कुरा गऱ्यो भन्नु होला। अब तपाईँले त्यो कुरामा रिसर्च गर्ने बुझ्ने कुरा रह्यो होइन। मैले जाने बुझेँ र अहिलेसम्म अनुभव भएको कुराहरू मैले भने। केही गल्ती भएमा आम उपभोक्ता जनता अब कसैलाई पिर पर्न सक्छ होइन। केही मैले अलिक त इमोसनल आएर मैले केही भने होला पीडाका कुराहरू, त्यसमा चाहिँ क्षमा चाहन्छु र यति 2-4 वटा कुरा भन्दै राख्दै हजुरबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।